हेलो एभ्रिवान, नमस्ते। रेखाको किचनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म तपाईहरुसँग बीफ ग्रेभीको रेसिपी शेयर गर्न गइरहेको छु। मैले चाहिँ एकदम सिम्पल तरिकाले बनाएको छु। हेर्नुस् त कस्तो मजाको ग्रेभी बनिएको छ। यदि तपाईलाई मेरो रेसिपी राम्रो लाग्छ भने लाइक गरिदिनुस् होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु नबिर्सिनुस् होला। मैले चाहिँ यहाँ बीफ ग्रेभी बनाउनुको लागि आधी केजी बीफ लिएको छु। अब चाहिँ म हाल्दै छु यसमा गरम मसाला। मसालामा मैले दिएको छु टेस्ट पत्ता, लौंग, अलैंची, मरिच, दालचिनी। सबै गरम मसाला हालिसकेपछि चाहिँ स्लो फ्लेममा 30 सेकेन्डको लागि मजाले भुन्नुस् होला। त्यतिन्जेलसम्म हाम्रो तेलमा मसालाको गन्ध मजाले बस्छ। अब चाहिँ म हाल्दै छु यसमा प्याज। प्याज चाहिँ मैले दुईटा ठुल्ठुलो लिएको छु स्लाइस गरेर। अब चाहिँ हामी प्याजलाई चाहिँ गोल्डन ब्राउन नहुन्जेलसम्म भुन्नुपर्छ। यतिको बनाउनु भयो भने हुन्छ। अब चाहिँ हाल्नुपर्छ हामी यसमा बीफ। बीफ हालिसकेपछि चाहिँ हाई फ्लेममा जबसम्म बीफको पानी सुक्दैन तबसम्म मजाले चलाएर पकाउनुस् होला। हाम्रो चाहिँ बीफको पानी सुकिसकेको छ। अब चाहिँ म हाल्दैछु यसमा अदुवा लसुन। अब चाहिँ म हाल्दैछु यसमा ड्राई मसाला, धनिया पाउडर, जीरा पाउडर, मिट मसाला, नून, हल्दी, रेड चिली पाउडर। ड्राई मसाला सबै हालिसकेपछि जबसम्म मासुमा मसाला कोट हुँदैन तबसम्म स्लो फ्लेममा मजाले भुन्नुहोस् होला। अब चाहिँ म हाल्दैछु यसमा टमाटर, हाम्रो चाहिँ मासुमा मसाला मजाले कोट भइसकेको छ। अब चाहिँ यसमा कम्ती पानी हालेर 5-6 सिटी लाग्नु छोडिदिनुहोस् होला। पानी चाहिँ बेसी नहाल्नुहोस् होला। पानी बेसी हाले पनि फेरि सिटी लाग्दा सबै मसाला बाहिर निस्किन सक्छ। यदि तपाईहरुको मासु 5-6 सिटीमा पाकेन भने तपाईहरु फेरि सिटी लगाएर पकाउन सक्नुहुन्छ। मेरो चाहिँ 6 सिटी भइसकेको छ। अब चाहिँ म यसलाई चेक गर्दैछु। हाम्रो चाहिँ बीफ ग्रेभी बनिएर रेडी भइसकेको छ। हेर्नुहोस् त कस्तो मजाले पाकेको छ। न मैले यसमा दही हालेको छु न के हालेको छु। एकदम सिम्पल तरिकाले कस्तो मजाको ग्रेभी बनिएको छ। हेर्नुहोस् त तपाईहरुलाई यो बीफ ग्रेभीको रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् होला। यदि राम्रो लाग्यो भने फ्रेन्ड्स अनि फ्यामिलीहरुसँग शेयर गर्नु नबिर्सिनुहोस् होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन बटनलाई दबाउनु नबिर्सिनुहोस् होला। यसो गर्नुभयो भने चाहिँ जब म नयाँ भिडियोहरू हाल्छु तपाईहरुकोमा नोटिफिकेसन आइहाल्छ। त्यस्तै मिठो मिठो रेसिपी तपाईहरुसँग लिएर आउने नै छु। तबसम्मको लागि बाई बाई, टेक केयर।